धर्म श्रवणको समयमा आफूलाई सजिलो लाग्दो रियापथमा बसेर धर्म सुन्दा हुन्छ। धर्म सुन्दाखेरि आडेस लागेर सुन्न हुँदैन। यदि गिलाना होइन भने गिलानालाई चाहिँ आडेस लागेर सुतेर पनि सुन्न अनुमति छ। स्वास्थ्य राम्रो छ भने सकिन्छ भने आडेस नलागिकन धर्म श्रवणको समयमा मनलाई पनि कुद्धछ कुकुछ मन जताभावी बतासिएर पनि सुन्न हुँदैन। एक समाधिले सुन्न पर्छ। धर्म श्रवण गर्न बस्दाखेरि घुँडा ठडाएर बस्न पनि हुँदैन। अनि निन्द्राले ग्रसित भएर थिनमिद्धले झुल्दै देशना सुन्न पनि हुँदैन। यो चाहिँ धर्ममा अगौरव हुन्छ। अनि अघि जो भगवानलाई हामीले बिहार लिनुभएको भनिन्छ। साथै भिक्षु सङ्घहरूलाई पनि बिहार लिनुभएको भनिन्छ। विराजमान भनेर यो शब्द चाहिँ भगवानमा भिक्षु सङ्घमा प्रयोग छैन भनौँ। यो चाहिँ राजाहरूमा प्रयोग हुने महाराज फल्लो ठाउँमा विराजमान हुनुहुन्छ र भगवान भिक्षु सङ्घहरूमा चाहिँ बिहार लिनुभएको। पालीमा पनि विहरति भनेर आउँछ। भगवानको बारेमा जेत भने विहरति। भगवान श्रावस्ती जेतवन विहारे जेतवन बिहारमा विहरति। विहरति भनेको बिहार लिनुभएको। बिहार लिनुभएको भन्दा त्यो ठाउँमा बसेकोलाई हामीले सोझै भाषाले हो भने त्यहाँ बस्नुभएको छ। तर भगवान सङ्घहरूमा प्रयोग गर्दा बिहार लिनुभएको छ। यसरी प्रयोग गरिन्छ। र जो शरणगामी लिँदाखेरि शरणगामी शब्द शुद्ध तरिकाले हामीले लिन्छौँ। त्यही भएर यहाँ नेपालमा एकुन्ता गर्दै भन्नुभएको यो बहुत राम्रो हो। बुद्धं शरणं गच्छामि भन्दै म्यामामा चाहिँ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि एकैचोटि तिनटालाई भन्ने चलन छ। तर म्यामामा पनि श्रामणे बनाउँदाखेरि चाहिँ तिनटै एकैचोटि भन्नुहुन्न। किन त्यसको स्थान शिथिल ध्वनित अल्पप्राण महाप्राण यिनी स्वरहरू मिलाउनु पर्छ। तपाईँहरू अब नेपाली अब धेरै जसो नेपालीका अब विद्वान हुनुहुन्छ साहित्यहरूका जानिराख्नु भएकै होला। त्यही पनि मैले अलिकति थपेको। जस्तै स्थान हामीले अब क ख ग घ ङ भन्दा स्थान कण्ठस्थानमा हुन्छ। च छ ज झ ञ तालु स्थानमा हुन्छ। र यी मध्येमा फेरि प्राण पनि छुट्याउनु पर्छ। अल्प प्राण महाप्राण। अल्प थोरै तागतले भन्ने र महाप्राण चाहिँ अलि धेरै तागत लगाएर भन्ने। जोडी शब्द चाहिँ महाप्राण हुन्छ। बिजोडी चाहिँ अल्प प्राण हुन्छ। अब जस्तै क ख ग घ ङ। अब ख जोडी शब्द हो, त्यो अलि भारी हो। बिजोडी शब्द अब क च ट त प अगाडिका क च ट त प यिनी अल्प प्राण हो। जोडी शब्द ख छ ठ थ फ। क च ट त प जस्तो सजिलो छैन, अलिकति अप्ठ्यारो छ, अलिक भारी छ। ख छ ठ थ फ। ग ज ड द ब सजिलो छ। ग ज ड द ब अल्प प्राण हो। घ ज ढ ध भ ऊ चाहिँ अलि भारी हो, महाप्राण। अनि न य ण न म यो चाहिँ नासिका हो। यो नासिकाबाट निकाल्ने हो। त्यसो हुँदा तपाईँ हामीले बुद्धं भन्नु बुद्धम भन्नु दुईटै नाकबाट आउँछ। मकार पनि
नाकमै छ, ङ पनि नाकमै छ, ञ पनि, अनि अण पनि, म पनि। ङ य ण न म यिनी तिनटै नाकबाट निस्किन पर्दाखेरि यिनी चाहिँ अब बुद्धम मुट बन्द गरे पनि नाकबाट आएको हुन्छ। बुद्धम भनेर मतिर ताने पनि नाकैमा आउँछ। यिनी चाहिँ नासिका शब्द हो। त्यही भएर तपाईँ हामीले शरणगामीले त ब अल्प प्राण छ, ध चाहिँ महाप्राण छ। बुद्धम शरणम गच्छा छ फेरि महाप्राण हो। च चाहिँ अल्प प्राण, छ च छ ज झ हो, यस प्रकारले जान्छ। र हुन त यहाँ एकुन्टा गरेर भन्दाखेरि शुद्ध हुन्छ। शरणगामी भन्ने भगवानको शासन छैन भने तपाईँ हामी शरणगामी त परिराख्दिन। कल्प कोटि सतैरपि करोडौँ लाखौँ करोडौँ सयौँ कल्प बितेर जान्छन् तापनि बुद्ध भन्ने शब्द सुन्नलाई पनि त गाह्रो छ। शरणगामी लिन त परिराखौँ। बुद्ध भन्ने शब्द सुन्नलाई पनि करोडौँ करोडौँ कल्प बित्छन् तापनि सुन्न गाह्रो छ। र अहिले अब भगवानको शासनमा आइएको छ तपाईँ हामी, तर भगवानको शासन पनि 2500 वर्षबाट 2600 पुग्न नजिक नजिक भइरहेको समयमा बल्ल हामीले भेट्न पाइएको छ। हामीले यो सजिलै भेट्न पाइएको पनि होइन। शासन आखिरीतिर ढल्किँदाखेरि भेट्न पाइएको। फेरि यो कल्प घट्दो कल्प हो नि त। घट्दो कल्प भनेको आयु घट्दो छ। तपाईँ हाम्रो दिन प्रतिदिन आयु घटिरहेको हुन्छ। भगवान सम्मा सम्बुद्धहरू गङ्गा नदीका बालुवा जति त उत्पत्ति हुनुभयो भनेर पिटकमा बताइएको छ। तर जति उत्पत्ति हुनुभएको भगवान सबभन्दा कम उमेर भनेको 100 वर्ष, सबभन्दा माथिको उमेर 1 लाख वर्ष। 1 लाखदेखि माथि भने बुद्ध उत्पत्ति हुनुहुन्न। 1 लाखभन्दा आयु लामो भयो भनेदेखि त्यो बेलामा बुद्ध उत्पत्ति भएर जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख भनेर यो दुःखलाई बताउने भने मान्छेले त्यो दुःखलाई बुझेका हुन्न। नबुझ्दाखेरि त्यो दुःखलाई कहाँ हुन्छ र दुःख भन्नेमा पुग्छन्। त्यस कारणले 1 लाखभन्दा माथिको उमेरमा पनि बुद्ध उत्पत्ति हुनुहुन्न। त्यो बेलामा रोग व्याध भन्ने, भोक लाग्ने अनि आलस्य हुने रोग त्यति मात्रै हुन्छ। भोक लाग्ने रोग, आलस्य हुने अनि खाएपछि फेक्न पर्छ। अरू रोग व्याध नहुँदाखेरि अनि जरा पनि अहिले त अब अस्ति भर्खर स्कुल पढिँदै थियो, अहिले हामी जराले छ्यापिसक्यौँ। अहिले त जरा बताउन सजिलो छ। त्यतिखेर भन्ने भने कलियुग। कलियुग भनेको कसुर, कसुर धेरै भएको युग। कलियुग कसुर धेरै भएको युग। अनि त्यो कपौदीमा शास्त्रले कलियुग कहिलेदेखि लागेको हो त भन्दा भगवान बुद्ध उत्पत्ति हुँदाखेरि कलियुगको आयु 2512 वर्ष बताइएको छ। भनेदेखि अहिले भगवान परिनिर्वाण हुनुभएको पनि 2560 वर्ष नागिसक्यो भने 5000 वर्ष नागिसक्यो त्यो कपौदीमा शास्त्रको भनाइले। अनि त्यसैलाई लिएर म्यामामा विशुद्धराम बिहारका भन्दै विशुद्धराम बिहारका ठुला भन्दै हाम्रा स्वेचिङका अध्यक्ष भन्दै लेख्नुभएको थियो, अहो महाआश्चर्य, अरे महाआश्चर्य,
जस्तै आश्चर्यमा हेर्ने भने आगाका रातो कोइला भएको ठाउँमा कमलको फुल राम्रो फुलेर आयो भनेदेखि त्यो बहुत आश्चर्यको कुरा हो। किन कमलको फुल पानी हिलोबाट उम्रेर आउँछ, आगोमा हुँदैन। हो त्यस्तै क्लेश धेरै भएको, क्लेशको आगो यति हुर्केको समयमा बुद्धो पादो अहो महेश्वरीय हरे, यो घट्दो कल्प यतिखेर बढ्दो क्लेशमा भगवान बुद्ध उत्पत्ति हुनु भने त्यस्तै आश्चर्य हो भनेर। अनि उहाँले कलिको बारेमा पनि लेख्नुभएको छ। के लेख्नुभएको छ भन्दा त्यो कपदुमा शास्त्रबाट आएको कुरा हो। कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबै पाप रता जना भनेर। अब यो कलियुगको आयु त्यहाँ कति बताइएको छ भन्दा 4,32,000 भनेर, 4,32,000। तर यो आयु बताएको त्रिपिटकमा आएको कुरा होइन, कपदुमा आएको। अनि उहाँ टीका गुरुहरूले अनि उहाँहरूको आधारबाट हाम्रा विशुद्ध राम भन्तेले पनि लेख्नुभएको छ। कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबै पाप रता जना। कलियुगे कसुर धेरै भइएको युग, कसुर धेरै अरे। अब जस्तै दुष्चरित्रमा कायका दुष्चरित्र 3टा छन्, अनादिबाधा, अध्ययनदान, कामेश्वर, मिथ्याचार। कायले गर्ने दुष्चरित्र 3टा, वचनका दुष्चरित्र 4वटा, मुसावाचा, पिसुनवाचा, फुरुच्चवाचा, सम्पपलापवाचा। वचनका दुष्चरित्र 4वटा, मनका दुष्चरित्र 3टा, अभिज्जा, व्यापाद, मिथ्या दृष्टि भनेर 10 प्रकारका। अब यो कल्प घट्दै जाँदाखेरि, यिनी क्लेश बढ्दै जाँदाखेरि दुष्चरित्र पनि थपिँदै गए। आखिर के थपिँदै जान्छन् भन्दा अधम राग, विषम लोभ, मिथ्या धर्म, यिनी थपिँदै आए। अधम राग, राग पनि अति चार भएर आउने राग तानिने। त्यही रागले गर्दा कति भयो, आफ्नै खानदानभित्र पनि कति समस्या भइरहेको छ। आफ्नै खानदानभित्र पनि कतिका बिहाबारी त्यस्ता समस्याहरू भइरहेछ। पर स्त्री, पर पुरुष या यो अरूको पत्नी हो, अरूको पति हो भन्ने पनि सोच्न छोडिसकेको हुन्छ। मन परी जता भावी यो रागले गर्दाखेरि फसिन पुगिरहेका हुन्छ। अधम राग, कोही आफ्नै घरभित्र आफ्नै दाजु बहिनी दिदी भाइ जस्तामा पनि गल्ती गर्न पुगिरहेका हुन्छ। अधम राग, विषम लोभ, लोभ पनि ओभर भएर आयो। लोभ धेरै भएर जब लोभ अगाडि पर्दा आफ्नै परिवार दाजुभाइ दिदीबहिनी पनि देख्दैन। आफ्नै दाजुभाइ दिदीबहिनी पनि कतिपय सम्पत्तिको कारणबाट एकले एउटालाई मुद्दा हाल्ने, आफ्नै परिवार पैसा खर्च गरेर मुद्दा हाल्ने। आफ्नै भाइले खानभन्दा बरु उकिलले खाउँछ। लोभ त्यस्तो भएर आयो। अनि मुद्दा हाल्ने अंश बारेमा समस्या धेरै चल्ने, कतिपय समस्या धेरै भएर आत्महत्या गर्ने पनि हुन्छन्। विषम लोभ, यो चाहिँ अब यो घट्दो कल्पमा अब यतिखेर मान्छेको लोभ अत्याचार हुँदै आउँछ। अहिले नै कतिपय तिनी कुराहरू देखिसकेका छौँ। मिथ्या धर्म, मिथ्या धर्मले ढाकेर आउँछ। मिथ्या धर्मले ढाकेर आउँछ।
धर्म पनि मान्छेको जे बोल्यो त्यही धर्म भइदिन्छ। मन परे मान्न पुग्छन्, भगवान पनि मन परे मान्न पुग्छन्। अनि सही भगवानलाई सही तरिकाले मान्ने छँदा छँदै पनि आफ्नो विचारले मान्ने हुन्छ। भगवानका कति राम्रा उपदेशलाई पनि गीत गाइदिने पनि हुन्छ। र धर्म आखिरी काम गुणमा मुछिन पनि पुग्छ। अनि कति भयो गल्ती धर्मले छोप्दै आउँछ, गल्ती धर्म फैलिँदै आउँदा सत्य धर्म लोप हुँदै जान्छ। सत्य धर्मलाई गल्ती फैलिँदै आउँछ, त्यो गल्तीका पछि परम्परा आइदिन्छ। अनि ती परम्पराहरू धेरै फैलिँदाखेरि जुन सत्य हो ऊ चाहिँ हराउँदै हराउँदै जान्छ। किन यतिखेर बढ्दो गर्दो? अनि मान्छेहरूले पनि रुचि केमा हुन्छ त भन्दा जहाँ रङ छ, रमाइलो छ, त्यसमा मान्छे धेरै हुन्छ, त्यसमा रुचि हुन्छ। जुन ठाउँमा चाहिँ रमाइलो सबै त्यागेर एकाग्र हुने मार्ग हो त्यतापट्टि मान्छे पाइँदैन, रङ रमाइलो खोज्नेतिर हुन्छ। धर्मलाई पनि रमाइलो अगाडि सारेर मान्नेतिर जान्छ। हो यस प्रकारका भएर आउँछन्। पछि फेरि न मातेय न पितेय न कुले जेठ पचाइनो न समन न ब्राह्मण। न मातेय, छोराछोरीले माता पिताको सेवा गर्नुपर्छ भन्ने पनि बिस्तारै लोप हुँदै जान्छ। जस्तै छोराछोरी जन्मेर आउँदाखेरि माता पिताले कति माया गरेर कति पुलपुल्याएर उसलाई हुर्काउन परेको छ। कति माया छ कि आफ्नो छोराछोरीको कहिले कतिखेर दोष देखिँदैन। धेरै बिठाइ गरौँ, घरमा धेरै बाधा गरौँ भने यो कति चकचके छ भन्दै झन् माया गरिरहेको हुन्छ। जति बिठाइ गरे पनि उसले बिठाइ गरेकालाई बिठाइ गरेको देख्दैन, माया झन् गरिरहेका हुन्छ। र माता पिताको उपकार छोराछोरी माथि हो भने त हामीले कति छ भन्ने कुरा बताएर सकिँदैन। सुमेरु पर्वत बरु सानो हुन्छ, त्यहाँ नठुलो छ। र जब कति कष्टले हुर्काउन परेको हुन्छ, त्यो बाल्यकालमा बोल्न नजाने अवस्थामा कस्तो छ अनुहार, सास कसरी फेरेको छ, कस्तो खाँदैछ, कस्तो चाहिँ दिसा गर्दैछ, कस्तो छ सबै उसको स्वास्थ्यलाई हेर्दै समय समयमा डक्टरी गर्दै बताउँदै। राति 12 बजे केही रोयो र अलिकति शरीर ताक्यो भने लौ डक्टर कहाँ राति पनि कति कष्टले। अझ गाडी मोटरसाइकल नहुने पहाडतिर हो भने बोकेर कहाँसम्म पनि जति दुःख गरे पनि त्यो माया अलिकति पनि कम्ती छैन। त्यही भएर भगवानले माता पिताको उपकार एकेन अन्धेन मातरम परिहरेथ एकेन अन्धेन पितरम परिहरेथ वर्ष शतम जीवी। एउटो काँधमा मातालाई बोकेर एउटो काँधमा पितालाई बोकेर 100 वर्षको आयु छ। 100 वर्षभरि सारा तीर्थयात्रा गराउँदै सम्पूर्ण उहाँहरूलाई जे चाहिन्छ परिपूर्ण गराउँदै सेवा गरेर सुबटिकारो उसले उपकार तिरो उहाँहरू अहम मैले नवदामी भन्दिन। माता पिताको उपकार त्यति ठुलो छ। 100 वर्षसम्म एउटो काँधमा मातालाई एउटो काँधमा पितालाई बोकेर तीर्थयात्रा गराउँदै उहाँहरूको जे इच्छा छ त्यो पुरा गर्दै गए तापनि उपकार तिरिसक्यो भनेर मैले भन्दिनँ। किन भन्दा माता पिता छोराछोरीको लागि ब्रह्माजी सम्मको चित्त राखेर छोराछोरीको सेवा गरेका हुन्। ब्रह्मादिको विद्खवे माता पितुना अधिवचनम। ब्रह्माजीको जस्तो मैत्री करुणा मुदिता उपेक्षा छोराछोरीमाथि हरदम मैत्री हरदम दया त्यो त अब त म छोराछोरीको माता पिता भइसक्नु हो थाहा छ नि। अनि उसको राम्रो भयो लौ योपालि त
पढाइमा पास भयो अरे भन्दा ऊ खुसी भयो चाहिँ मातापिता झन् खुसी भएका हुन्छन्। ए फल्न पास भएछ उहाँ र मेरो छोरो पास भयो, कसैका मातापिता जल्दैन आफ्नो छोरामाथि। अर्काका छोराछोरी पास भएर आफ्नो फेल भयो भने चाहिँ बरु अर्काकामा डाँडले जल्ने हुन्छन्। आफ्नो छोराछोरी पास भयो अरे, कतिवटा विशेषता लियो अरे कति खुसी हुन्छ। अनि उपेक्षा, गल्ती गरो, धेरै अपराध गरो, सतायो भने पनि उपेक्षा राखेर सहन गर्छन् छोराछोरीको कसुरलाई। पूर्व देवता तिखो भिक्खवे माता पितरम अधिवचनम। पूर्व देवता छोराछोरीले पहिले सुरु आफ्नो शरीर रक्षा गर्ने देवता, शरीर रक्षक देवता मान्नु छ भने मातापिता नै हुन्। शरीर रक्षक देवता भनेको नै मातापिता। किन गर्भदेखि नै आफूलाई रक्षा गर्दै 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 जन्मेदेखिबाट रक्षा गर्दै ल्याएका मातापिता। पूर्व आचार्य तिखो भिक्खवे माता पितरम अधिवचनम। मातापिता पहिलो गुरु खोज्ने भने मातापिता नै हुन्। खाना सिकाउने, लाउन सिकाउने, उम्मिन सिकाउने, ताते गर्दै हिँड्न सिकाउने पहिलो गुरु नै मातापिता। अब मातापिता बरु घरमा 2-4 बाँदर छोडेर हेरचाह गर्ने भने हेर्न सजिलो हुन्छ। एउटा छोरो हो भने हेरचाह चक्क गऱ्यो, अनि लड्छ कि भन्यो, गयो ल्यायो, फेरि कहाँ पुग्छ गयो, कति सताएको हुन्छ। जति सताए पनि नझिझिकिन मातापिताले सेवा गरेका हुन्। त्यसो हुँदा पहिलो गुरु नै मातापिता। गुरु पूजा गर्ने हो भनेदेखि ऊ स्कुलतिर गएर पूजा गर्नुभन्दा पहिला घरमा मातापिताको पूजा गर्नु, ऊ अरू दोस्रो गुरु पछिबाट पूजा गर्नु। पूर्व आचार्य तिखो भिक्खवे माता पितरम अधिवचनम। आहु नेयो तिखो भिक्खवे माता पितरम अधिवचनम। भगवानले यो ठाउँमा आहु नेयो, मातापिता छोराछोरीको लागि आहु नेयो। तमोले सङ्ग गुणमा, सङ्गका 9 गुणमा सुन्नुभएको छ नि, आहु नेयो पाहु नेयो भने। अहिले मातापितालाई पनि छोराछोरीले आहु नेयो गुण बताइदिनु भएको छ भगवानले। आहु नेयो हरदम आफ्नै घरमा आफ्नै साथमा राखेर आफूले सेवा गर्न योग्य भएका मातापिता। कोही ठाउँमा त यहाँ त पनि बर्मामा अब 4-5 जना छोरा भए, अनि ठुला भएपछि आफूमा विवाह गरे, घर छुट्टिँदै गए, अनि आखिरी बुढो घर कान्छो छोराको हातमा भयो। बुढो घर अब मातापिता पाल्ने जिम्मेवार कान्छो छोराको भयो। पछि कान्छो छोराको काम कारोबार अलिअलि बिग्रियो, त्यति हुन सकेन। अरू छोराहरूको काम राम्रो भयो, उसैले पाल्छ, मातापितालाई पाल्ने जिम्मा उसको हो भनेर छोड्दै अब अरू छोराले। अब त्यो घरमा दुःख छ, मातापितालाई परिपूर्ण सेवा पुर्याउन सक्दैन तापनि सुख भएका छोराले ल्याएर सेवा गर्नेतिर छैन। कतिपय त्यस्तो छ। अझ कतिपय त वृद्धाश्रम पनि पुर्याइदिन्छ होला आफूले सेवा गर्न छोडेर। मातापिताले घरमा यो मेरो छोराले साह्रै बिखान गर्यो, मेरो छोरीले कसैले पाल्छौ भने लैजाऊ भनेर दिन्नन् नि। कतिपयले आफूले पाल्नको दुःखले गएर वृद्धाश्रम पुर्याइदिने त्यस्ता पनि यहाँ नेपालमा त छन् कि छैनन् कोही। मातापिताको सेवा गर्नको लागि छोराले पनि छोरीलाई पनि उति नै कर्तव्य छ। मातापितालाई छोराले पनि छोरीले पनि। किन मातापिताले छोरालाई पनि छोरीलाई पनि बराबर माया दिएर हुर्काएका हुन्। छोरामाथि पनि माया छ, छोरीमाथि पनि माया छ, बराबर माया दिएर हुर्काएका हुँदाखेरि मातापिताको सेवा छोरामा पनि छोरीमा पनि कर्तव्य छ। पछि वृद्ध हुनुभयो, वृद्ध अवस्थामा सेवा गर्न छोराले पनि छोरीले पनि सेवा गर्नुपर्छ। अझ मातापिता आफू केही घरबाट केही नलिकिन छुट्टे तापनि आफ्नै घरमा राखेर सेवा गर्ने योग्यताका मातापिता हुन्।
मातापिताको सेवाबाट पाइने पुण्य मातापिता छँदै मात्रै पाइन्छ। भरे मातापिता भित्र जानुभयो, त्यो बेलामा गएर रोएर माया देखाएर काम छैन। त्यो बेलामा बरु त्यो बेलामा नरोनु के हुन्न। जो पहिले गर्नुपर्ने सेवा जति सकेको गर्नुपर्ने छोराछोरीको, तर यो घट्दो कल्पमा चाहिँ त्यो सेवा पनि हराउँदै जान्छ। अब जुन छोरा कामा भए त्यो छोरा त्यति होली खाने छैन, मातापिता बिरामी भए अनि सस्तो इलाज गर्ने अस्पतालमा लगे, अनि सस्तो इलाज गर्ने अस्पतालमा पालो कहिले आउँछ अनि फटाफट इलाज पनि हुन्न, अनि बिमार खोज्नलाई पनि उस्तै गरी कति दिन पर्खिनुपर्छ। अनि मसँग छैन, उता हुने खाने कोही आफ्नो कारमा हिँडेका छोराहरू छन्, उसले हेर्छ नि बिरामी हुनुहुन्छ अरे, यसो टाइममा बिस्कुट लिएर यसो भेट गरेर कस्तो छ घरै फर्केर आए। आफ्नो पैसा छ, पैसा भएकाले अलि राम्रो ठाउँमा लगेर इलाज गर्न पर्ने छैन। अनि पछि मरेर गएपछि मैले मसँग सम्पत्ति जति थियो नि मैले अन्त विदेश लगेर पनि इलाज गर्न सक्थेँ, यस्तो हुन्छ भन्ने थाहा भएन भनेर रुनी पनि छन् कथा कति। यति चाँडो जानुहुन्छ भन्ने मलाई थाहा भएन, नभए त मैले कहाँ लगेर इलाज गर्थेँ नि। जुन बिरामी हुँदा चाहिँ छैन, बिलामामा चाहिँ त्यस्ता खाले छोराहरू पनि हिजो आज कता कति देखिन थालिसके। र माताको सेवा गर्नु भन्ने कम्ती हुँदै गयो। अब मातापिता वृद्ध हुँदै जानुभयो। वृद्ध मातापितालाई अब छोराछोरीले वृद्धलाई अप्ठ्यारो हुन्छ, अगाडि कुर्सी राखेर नुहाइदिन पर्ने। अब सबै साबन लगाएर मिचिदिएर सब राम्रो नुहाइदिएर सबै पुसपास बनाएर न्याउना लुगा पनि लगाइदिने, तातो पानी तताएर गरिदिन पर्ने। कतिपय त्यो पनि छैन, गरिदिनु भएन नआएका म त नआछेन भनिदिँदा उस्तै पऱ्यो। हामी ठुलो हुन्जेलसम्म मातापिताले कति पाली नुहाइदिनु भयो होला, अनगन्ती नुहाइदिनु भयो। कति फोहोर गर्यो, कति सफाइ गरिदिनु भयो। हिजो आज कति भयो अस्पतालमा 1 महिना स्याहार गर्न पर्यो भने उस्तै गरे। बरु यताको आश छैन भने छिटै गइदियो हुन्थ्यो भन्ने बुद्धिले मै छौँ। हामीलाई ठुलो हुन्जेलसम्म 9-10 वर्षको उमेरसम्म महिला मिचेर नुहाइदिने मातापिता, अहिले मातापिता वृद्ध अवस्थामा पुग्छ, मातापितालाई राम्रो प्रकारले नुहाइदिने अनि तातो बनाएर खाना दिने, कतिखेर इच्छा गर्नुहुन्छ त्यो बेला दिने। हामी बाल्यकालमा त अलिकति रुने बित्तिकै दुध खान्छ कि के खान्छ कि भोकाएर हो कि के भएर कति ख्याल गर्ने मातापितालाई। छोराछोरीको पालामा त्यतिको ख्याल गर्ने छोराछोरी नेपालमा 100 कतिजना जति भेटिन्छन् होला? 100 10 जना जति होला। 100 नभनौँ, 1 लाखमा 100 जति होला। गाह्रै छ। मातापिताको छोराछोरी माथि भएको माया र छोराछोरीको मातापिता माथि भएको धेरै फरक छ। र पछि गएर नमातेय माताको सेवा पनि बिस्तारै हराउँदै जान्छ। नपितेय पितालाई सेवा गर्नुपर्ने, वृद्ध अवस्थामा सेवा गर्नुपर्ने पनि हराउँदै जान्छ। न कुल जेठ पचाइनो, आफ्नो कुल खानदानमा ज्येष्ठ श्रेष्ठ भएका व्यक्तिहरूलाई मान्ने गुन्ने व्यक्तिहरूको सेवा गर्न पनि हराउँदै जान्छ। आफ्ना हजुरबा हजुरआमा फुपू फुपा मामा माइजू आफ्ना जो कुलका ज्येष्ठ श्रेष्ठहरूलाई मान्ने पनि हराउँदै जान्छ। न समनो श्रमण भिक्षुहरूलाई सेवा गर्नुपर्ने पनि हराउँदै जान्छ। न ब्राह्मणो सम्पूर्ण क्लेशबाट मुक्त भएका अरहन्तहरूको सेवा पनि हराउँदै जान्छ। गर्दा अघिको अधम राग विषम लोभ मिथ्या धर्म, न मातेय न पितेय न कुले जेठ पचाइनो न समनो न ब्राह्मणो। उताका 10 चरित्र जोड्दाखेरि 18। त्यसो हुँदा यिनी क्लेशहरू धेरै बढ्दै गए, कर्तव्यहरू
हराउँदै गयो, कर्तव्य हराउँदै गयो, क्लेश बढ्दै गयो। अनि यो बेलामा अलिकति संविज्ञानले धर्मदेशना गरिदिने हो भने सुन्नुहुन्छ त हो म गर्छु, घर पुग्दा हरायो गरे। संविज्ञान पनि धेरै समयसम्म टिक्दैन। कहिलेकाहीँ त धर्म सुन्दै जाँदा अब त म कोसिस गर्छु भन्ने हुन्छ, घर पुग्दा हरायो। त्यसो हुँदाखेरि 100 वर्षदेखि तलको आयुमा बुद्ध उत्पत्ति हुनुहुन्न। अहिले 100 वर्षको आयुमा उत्पत्ति हुनुभयो। 100 वर्ष भन्दाखेरि पालीमा यो भिकवे चिरञ्जीवती वस शतम अपम वा भियो। यो भिकवे चिरञ्जीवती, भिकवे भिक्षुहरू, मनुष्यको पूर्ण आयु भनेको 100 वर्ष अरे। वस शतम अपम, त्यहाँभन्दा अलिकति कम्तीमा पनि मर्न सक्छन्, भियो अलि धेरै पनि बाँच्न सक्छन्। जस्तै भगवानको पालामा लामो आयु भएका बाकुल 160 वर्ष अर्थकथामा, अनि दोस्रोमा अनिरुद्ध 150 वर्ष। अरू त आनन्द, महाकाश्य, विशाखाहरू, ब्रह्मायु, ब्राह्मण 120 का चाहिँ धेरै छ। र कोही 100 नपुग्दै 80, 90 त्यतिको लगभगमा। 100 भन्दा 100 मात्रै त्यतिमै आयु सकेर मरिहाल्ने भन्ने त होइन। अप्प अलिक त्यहाँ नपुग्दै पनि मर्ने हुन्छन्, भियो अलिकति बढ्दा पनि हुन्छन्। अहिले 75बाट अलिकति बढ्दा पनि हुन्छन्, 100, 105, 10सम्म पनि हुन सक्छन्। त्यहाँ नपुग्दै अलिक ओल्तिर 65, 70तिर मर्ने पनि हुन्छ। अब यसरी घट्दै जान्छ, क्लेश चाहिँ बढ्दै जान्छ। त्यही भएर यो कलियुगमा, कलियुग भनेको नै कसुर धेरै भएको युग। यतिखेर लोभका कसुर, अघि भने परिवारैमा झगडा खडा गर्ने लोभ पनि हुन्छ। परिवारभित्रैबाट यो अधर्म रागहरू मन परी फैलेको हुन्छ, मिथ्या धर्महरू फैलेको हुन्छ। र यिनी फैलिँदाखेरि के भइदिन्छ भन्दा कलियुगे समायाति सब पापैक मन्दिरे। जब कलियुग फैलिँदै गयो, कल्प घट्दै गएपछि सब पापैक मन्दिरे, अरे मन्दिर भनेको यो शरीर, यो मनको घर हो नि त। मनको घरलाई मन्दिर, यो शरीर मन्दिर हो। यो शरीर के हो? मन्दिर हो। र हो यो मन चाहिँ कस्तो भइदिन्छ भन्दा सब पापको, सम्पूर्ण पाप जति थुपार्ने ठाउँ पो भइदिन्छ। लोभ जति सबै यहीँ थुपारो, रिस पनि यहीँ थुपारो, मोह पनि यहीँ थुपारो, डाँड, ईर्ष्या, नराम्रो जति सब थुपार्ने हुन्छ। एक पाद भवे धम्मो सबै पाप रता जना। जस्तै अहिले 4 पाउले हिँड्ने प्राणी, त्यहाँ 4 पाउले टेक्ने टेबल, 4वटा टेका हुँदाखेरि त अडिन्छ। जब यो कलियुगमा चाहिँ 4 पाउको ठाउँमा 3टा पाउ भाँचिएर एउटा मात्रै रहेको, 3टा खुट्टी भाँच्यो भने एउटाले अडिन त अब गाह्रो हो। हुँदाखेरि 4 पाउका प्राणीहरू 3टा काम लागेनन् भने एउटाले अब काम गर्न गाह्रो भयो, अडिन गाह्रो भयो। हो त्यस्तै जस्तो कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो। धम्मो जुन सज्जनका धर्महरू, एक पाद भवे 4 भागमा 3 भाग हराएर जान्छ। अरे सज्जनको जुन हुनपर्ने श्रद्धाशील, सुत, चाग, पन्या, हिरी, अत्रप, जुन सज्जनका लक्षण पनि अब 4 भागमा 3 भाग लोप भएर गयो, 1 भाग मात्रै रह्यो। एक पाद भवे धम्मो सब पाप रता जना। सब सम्पूर्ण मनुष्यहरू पाप रता, पापमै रमाएर पापमै खुसी भएर बस्नेछन् यो समयमा। अनि तपाईँ हामी यस्तो समयमा आएर भगवानको धर्म भेट्न पाइयो। अनि शासन पनि अहिले आखिरतिर
ढल्किरहेको छ। कतिपय भनिन्छ होला है अहिले त देश विदेशमा फैलेको छ, देश विदेशमा फैलेको छ, तर त्यहाँभन्दा अझ फैलेको यो क्लेश कति फैलेछ होला। लोकको भनाइमा यतिखेरको यो घट्दो कल्पमा यिनी यन्त्रहरू, अनेक प्रकारका शिल्प विद्याहरू, तर्क विद्याहरू बढेर आएको लोकले देखेको हुन्छ। अब पहिला गाडा गोरुमा रथमा हिँड्थे भने अहिले गाडीमा, मोटरसाइकलमा, हावाजहाजमा हिँड्न थाले। अहिले अब अनेक प्रकारका हतियारहरू पनि बने, अनेक प्रकारका कम्प्युटरदेखिबाट लिएर विकसित युग हो भन्छन्। तर धर्मको दृष्टिबाट हेर्ने भने विकसित होइन, घट्दै गएको युग हो। यतिखेर घट्दै गएको युग हो। यो घट्दै गएको युग आयु जति घट्दै जान्छ उति मान्छे सानैदेखि निकै टाठा जस्ता देखिन्छ। कतिपय बल्ल 5 वर्ष 6 वर्षको कस्तो कुरा जानेछ भन्ने पनि सुन्नुभएको होला। भर्खरको बालक कस्तो ठुला मान्छेले चाहिँ कुरा गर्छ, घट्दै गएको लक्षण हो नि त भन्नु भने। जब यसरी किन घट्दै गयो? सज्जनको धर्म घट्दै गयो, राम्रो घट्दै गयो, नराम्रो बढ्दै आयो। त्यसो हुँदा 100 वर्षदेखि तल भगवान उत्पत्ति हुनुहुन्न। उत्पत्ति भएर पनि देशना सुनिन्जेल मान्छेले राम्रो हो, अनि घर गएपछि पुरानो रफ्तार छँदैछ। सुनिन्जेल त हो कि जस्तो घर पुग्दा सक्यो। भगवानले त भन्नुहुन्छ नि, कति भयो भन्थ्यो त भन्नुहुन्छ नि, अब गृह त्यागी गर्नुभयो भन्नुहुन्छ नि। हामी गृहस्थीलाई उहाँलाई भने जस्तो कहाँ हुन्छ र, गृहस्थीमा बसेपछि भन्ने बहाना आइहाल्छ नि। र अहिले यो समयमा भगवानको शासन पनि अब आखिरीमा भगवान परिनिर्वाण भएका 7 दिनदेखिबाट नै गडबड हुन सुरु भएको। हामीलाई यो पनि गर्न हुन्न, ऊ पनि गर्न हुन्न भनेर नियम निकाल्नु भएको थियो। अब परिनिर्वाण हुनुभयो, किन पिर गर्ने? ठिकै छ, भिक्षुहरू मान्छे त परिराख्दैन। अब हामी खुल्ला भयौँ, अब स्वतन्त्र जे गरे पनि हुन्छ, बेलुकामा खाए पनि हुन्छ, जहीँ गए पनि हुन्छ, मन परी गर्न पाइयो। ती भिक्षुहरूको कुरा त्यो सुनेर त्यतिखेर महाकाश्यपले ठुलो सम्वेक ज्ञान भयो। अब शासन त भगवान परिनिर्वाण भएका 7 दिन मात्रै हुँदैछन्, भिक्षुहरूको यो गति भयो। शासन हराउने पनि आखिरी भिक्षुबाटै हराउने। शासन सुरक्षा गर्ने पनि भिक्षुले नै हो, अन्तिम शासन निभाउने पनि भिक्षुले नै हो। भगवानले त्यही भन्नुभएको छ, म भगवानको शासन भिक्षु सङ्घले नै सुरक्षा गर्छ। अन्तिम भिक्षुहरूबाट नै शासन लोप भएर जान्छ, नियम सबै हराउँदै जान्छ। अनि त्यतिखेर महाकाश्यपले अब शासन जोगाउन कसरी गर्ने, अनि भिक्षुहरूसँग विशेष भिक्षुहरूसँग सल्लाह लिँदै, अनि त्यो कुरा राजा अजातशत्रुसँग सल्लाह लिएर राजा अजातशत्रुले पनि शासन चिरकालसम्म सुरक्षित रहनको लागि के गर्नुपर्छ, मैले गर्न सक्ने गरिदिन्छु भन्थे। हामी पहिला सङ्घायन गर्छौँ, हजुरले त्यसको लागि सम्पूर्णतिरबाट सुरक्षा दिएर सङ्घहरूको चतुर्पचयको अभिभार लिदिनुहोस् भनेर भोइभार पर्वतमा सम्पूर्ण पिटकहरू आनन्दसँग भएका सबै आनन्दले, उपालिसँग भएका उपालिले सबै जम्मा गर्नुभयो। अनि जम्मा गरेर भगवानले अन्तिममा घटाउन बढाउन सक्छौ भन्नुभएको थियो। आनन्दले त्यो कुरा राख्नुभयो, कुनै घटाउने कुनै बढाउने भन्दा कसैले दुकृत कसैले पाचित्य भन्ने शब्द आउँदा आखिरी महाकाश्यप आनन्द, तिमीले त्यतिखेर भगवान हामीले कुनै नियमहरूलाई चाहिँ 7 भागमा कुनै भाग चाहिँ घटबड गराउन सकिन्छ भगवान भनेर सोधेनौ। मैले सोधिनँ, तिमीले नसोध्नाले अहिले मत मिल्न सकेन। तिम्रो कसुर छ, सबै सङ्घहरूसँग माग। आनन्दलाई महाकाश्यप आनन्दले
मलाई मेरो कसुर छ जस्तो त लाग्दैन। तापनि मलाई कसुर देख्नुहुन्छ भने म सबै सङ्घहरूसँग क्षमा चाहन्छु। मलाई आफ्नो कसुर छ जस्तो नलागेको चाहिँ भगवानले जुन नियम राख्नु भएको छ, भगवानले अहिले वर्तमानलाई राख्नु भएको होइन, भगवानको शासन भोलिलाई राख्नु भएको भन्ने मलाई त्यो विश्वास थियो र कुनै घटाउन पर्छ कुनै थप्न पर्छ भन्ने मलाई लागेन। त्यसो हुँदा कुनै चाहिँ घटाउने बढाउने भनेर मैले नसोध्नको कारण त्यो हो। किन भगवानले भगवानको यो शासन भोलि आवश्यक पर्ने नियमहरू सबै दिइसक्नु भयो। अब हामीले थप्न पर्ने या घटाउन पर्ने छन् जस्तो मलाई लागेन भन्दा सबै सङ्घहरू त्यसमा सहमत हुनुभयो। अब यसलाई सुरक्षा त गर्न पर्यो। सुरक्षा गर्नको लागि अब जस्तै गोठमा गोरु मात्रै भएर गाई छैनन् भने ती गोरु मर्दाखेरि बिउ मासिन्छ। गाई धेरै छन् भने त्यसबाट बाछाहरू फैलिँदै आउँछन्, बढ्दै जान्छन्। हो त्यस्तै जस्तो पट्टिपट्टि मात्रै भएर परिजेती छैन भने भरे पट्टिपट्टि गरेर उहाँहरूको पालापछि सम्हाल्ने हुँदैन, उपदेश गर्ने हुन्न। त्यसो हुँदा पट्टिपट्टिको साथमा परिजेती पनि चाहिन्छ। अब हामीले सानैदेखि प्रवजा भएर आउनेलाई शिक्षा दिँदै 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 उहाँहरूलाई डोराउनुपर्छ। त्रिपिटक सबै सम्हाल्दै त्यसरी लानुपर्छ। हाम्रो पालाभरि हामीले सम्हाल्यौँ अनि हामी बिदा नहुँदै तल बालबालिकालाई सबै सुम्पिन सकेर जिम्मा दिएर बिदा हुने हो। उनले उनदेखि तलकालाई त्यसरी सुरक्षा गर्नुपर्छ। प्रथम संविधानमा पारित गर्नुपर्छ। हो त्यस्तै अहिले YMBA को जन्म पनि 50 वर्ष कति भइसक्यो। हातेमालो गर्दै ल्याउनु भएको छ नि। र अहिले शासन विकास गर्नुभएको यहाँ देखिराखेको छ। सकेसम्म भगवानको उपदेशहरू फैलियोस्, विश्वभरि फैलियोस् भन्ने हेतुले, साथै त्यसबाट पनि अझै समय दिएर परहित काम पनि गर्दै हुनुहुँदो रहेछ। बालबालिकाहरूलाई पढाइदिने कार्यहरू पनि पढाइदिँदा सँगसँगै शासनमा पनि डोराउँदै अब जो शासनमा अग्रगण्य व्यक्तिहरू अहिले जो यहाँ अगाडि सरेर गर्ने व्यक्तिहरू आफूले गर्न सकुन्जेल गर्दै जाने हो। अनि फेरि तल आउने पिँढीलाई उहाँहरूको काँधामा राख्दिने हो। भगवान परिनिर्वाण हुनभन्दा अगाडि, परिनिर्वाण हुनभन्दा 4 महिना अगाडि महाकाश्यपको दुर्कुट चिवर, महाकाश्यप तिम्रो यो दुर्कुट चिवर बहुत राम्रो रहेछ भन्नुभयो। महाकाश्यप झसङ्गै हुनुभयो। भगवानले बिना कारण चाहिँ भन्नुहुन्न। भगवानले भनिसकेपछि कुनै कारण छ। अनि उत्तिखेर उहाँले त्यो दुर्कुट चिवर लिएर भगवानलाई, भगवान यो मैले हजुरलाई नै दान गर्दछु दिनुभयो। भगवानले लिनुभयो अनि आफ्नो काँधामा भएको दुर्कुट चिवरलाई आफ्नै हातले उठाएर महाकाश्यपको काँधामा राखिदिनु भयो। महाकाश्यपको काँधामा भगवानले आफै त्यो सङ्गाटिन, दुर्कुट भनेको सङ्गाटिन काँधामा पनि राखिदिनु, उहाँलाई श्रीङ्ग भयो। भगवानको परिनिर्वाण हुने समय नजिक भएछ। अब मेरो काँधामा आयो महाकाश्यपले, अब मेरो काँधामा आयो। किन भगवान परिनिर्वाण नहुँदै काँधामा राखिदिनु भएको छ। त्यस्तै आफू पनि अब जति सकुन्जेल शासनको काम गर्दै जाने हो अनि पछि आउनेलाई काँधामा राख्दिन पर्यो। अहिले आउने जो बालबालिका पिँढीहरू अब 15, 16, 20, 25 वर्ष चढ्दा उमेर भएका व्यक्तिहरू पछि काँध थाम्न सक्ने हुनुपर्छ र आफूले पनि काँधामा सही प्रकारको शुद्ध शासन काँधामा चढाइदिएर अनि उहाँहरूलाई फेरि यो बाटो अनि उहाँहरूको बालापछि त्यसरी काँधामा चढाउँदै जानुपर्छ। र यतिखेर अब तपाईँ हामीले भेटिएको पनि शासनको समय निकै ढिप्के बसी धेरै अकुशलले पुरेको समय पर्यो। अनि
यो समयमा यिनी क्लेशहरू अत्याचार धेरै छ। विशेष गर्न पर्ने आफूलाई मुक्ति बनाउन पर्ने त ध्यानमा हो, तर जुन असली गर्न पर्ने ध्यानमा चाहिँ सबै बाहिरी विषय जति टकटुकेलाई खाली बनाएर मनलाई एकाग्रता बनाउने हो मार्ग। तर यो मनले खाली गराउन चाहन्न, किन यहाँ लोभले राज गरेको छ नि त। राम्रो एक पाउ मात्रै छ, चार तीनटा भाँचेर गयो, नराम्रा जति चाहिँ 18 प्रकारको खनिसक्यो। एक पाद भवै धम्मो सबै पाप रता जना, जना सम्पूर्ण मनुष्यहरू, अरे मनुष्यहरू एक पाद भवै धम्मो, धर्म 4 भागमा 1 भाग मात्रै रहेर, अरे 3 भाग अब अधर्म आयो। सबै सम्पूर्ण मनुष्यहरू पाप रता, पापमै रमाएर बस्ने हुन्छन्। केमा रमाउँछन्? झाम्रे गीत गाएर नाच्नमा रमाइरहेको हुन्छ। आफूले नगाए पनि सुनेर नाच्नेमा पनि रमाएको हुन्छ। आफू ननाचे पनि नाच हेरेर बस्नेमा पनि रमाएको हुन्छ। अर्काले गरेको नाटक हेरेर बस्नेमा पनि रमाएको हुन्छ। अनेक प्रकारका गेम खेलेर पनि रमाएको हुन्छ। ध्यानमा रमाउने मान्छे धेरै कम्ती भए अरे। आफैलाई पनि हेरौँ, आफूले अब भगवानको धर्म यो सत्य हो थाहा भइसक्यो नि, थाहा हुँदा हुँदै पनि ध्यानमा रमाउनलाई क्लेशले दिनु। त्यो क्लेशले त्यता आएन, यता रमाइले जता छ त्यतै खोज्छ बाहिरी विषय। त्यसो त यो समयमा चाहिँ तपाईँ हामीलाई पनि ध्यानको कुरा चाहिँ ध्यान गर्न मन लागे पनि गर्नु, मन नलागे पनि जबरजस्ती आफूलाई आफ्नै नियमले बाँधेर पनि ध्यान गर्नु। नियमले बाँधेर भन्दाखेरि अब कस्तो खाले नियमले बाँध्ने? आफूले आफैलाई नियम बनाउनु। पहिला सुरु अब आफ्नो हिम्मत कमजोर छ भने कमजोर अनुसारले आजदेखिबाट 5 दिनसम्म चाहिँ दिनको 2 टाइममा ध्यान गर्छु। एक टाइममा 1 घण्टा, दिनको 2 टाइम, एक दिनमा 2 घण्टा। 5 दिनसम्म चाहिँ म ध्यान गर्छु। भगवानको अगाडि हात जोडेर मैले यो 5 दिनसम्म चाहिँ दिनको 2 टाइम नटुटाइकन म कोसिस गर्छु भएर भगवानको अगाडि बोलु। अब बोलिहाल्यो। अब 5 दिनसम्म त जबरजस्ती पनि बस्यो नि। अनि 5 दिन पुरा गर्यो, अधिष्ठान पारमी पुरा भयो। यो पनि अधिष्ठान पारमी हो नि त, 5 दिनको अधिष्ठान। अनि फेरि बढाउन पर्यो अझै 5 दिन, 10 दिन पुऱ्यायो। 10 दिनसम्म हुँदै जस्तो बानी पनि हुँदै आयो। अनि त्यहाँबाट बढाउन सक्यो यो महिनाबाट अर्को महिनासम्म 1 महिना चाहिँ मैले टुटाउँदिनँ, कुनै विषयले पनि टुटाउँदिनँ। आफूलाई त्यो अधिष्ठानले बाँधेर भए पनि लानुपर्छ अहिले चाहिँ। नभए हाम्रो चाहिँ यो मन अहिले यो महादेव एउटा नजिकै आएको हुन्छ। त्यो महादेव के हो भने अल्छी महादेव आएको हुन्छ। कहिले काहीँ कतै काम गर्दा के गरेर अलि ढिलो भयो, आज त साह्रै समय पनि भएन, भोलि बसौँला भएर त्यो दिन कटिगयो। कहिले काहीँ यसो अलिक मिठो गरेर धेरै खाइयो, आज त अलिक भात पनि धेरै खाइयो, ध्यान पनि लाग्ला जस्तो छ भयो। आज अलिकति जाडो भयो, आज त जाडो छ। अनि फेरि एकजना पाहुना आए, त्यता बोल्न थाल्यो, समय गइगयो। बहाना त थुप्रो छ नि, तिनी बहानाले हामीलाई सही काम गर्न रोकिरहेको हुन्छ। अनि आफूलाई पनि चाहिएकै बहाना। एक त यहाँ महादेव अल्छी नजिकको मित्र भएको छ, एउटा बहाना भइदियो भने त अल्झाइदिइहाल्छ हो। त्यसलाई ती महादेवलाई अधिष्ठान गरेर भए पनि जबरजस्ती गर्नुपर्छ ध्यान भावना काम चाहिँ। किन भन्दा तपाईँ हामी यही क्लेशमा रमाइएको छ। क्लेशमै रमाउँदा रमाउँदै अब बुढो भइन्छ, रोगी भइन्छ, मरिन्छ। कति भयो रोगी हुने त्यो पल्लै छु नपुग्दै एक्सिडेन्ट भएर पनि मरिन्छ, के भएर पनि मरिन्छ, कोरोना आइदिए पनि होइन। अब आफूलाई भेट्यो भने पनि मरिन्छ। गर्दाखेरि आफ्नो मृत्युको कसैलाई थाहा नै छैन। यति चाहिँ थाहा छ म एक दिन मर्छु भन्ने, तर त्यो दिन कहिले भन्ने थाहा छैन।
सानै छु भनेर पनि हुँदैन, किन आफ्नै आँखाका अगाडि साना पनि मरिरहेका छन्, वृद्ध खाले पनि मरिरहेका छन्। र समयले सानो पनि भन्दैन, ठुलो पनि भन्दैन। आफ्नो समय कहिले हो थाहा छैन। सिर्फ थाहा छ एक दिन मर्छु, त्यति मात्रै थाहा छ। अनि त्यो दिन पनि थाहा छैन, मरेर कहाँ पुग्छु भन्ने पनि थाहा छैन। मरेर कहाँ पुग्छु भन्ने पनि थाहा छैन। अहिले तपाईँ हामी जति यो अकुशल चित्तले रमाइएको छ, मर्ने बेलामा पुग्दा यो रमाएको त्यतिखेर ठुलो पछुतो हुन्छ। भगवानले जायथ भिक्खवे मा पमादथ मा पछा विपट्टि सारिनो अहुवत अम्हाकम अनुशासन हो। यो शब्द मात्रै भगवानले उपदेश गर्नुभएको पिटकमा जम्मा गरेर अर्थकथाले जम्मा गरेर बताइदिनु भएको। भगवानले 1992 चोटि भन्नुभएको रहेछ। 1992 चोटि त्यो एउटा शब्द मात्रै, जायथ भिक्खवे मा पमादथ मा पछा विपट्टि सारिनो। अर्थ के हो भन्दा जाँगर चलाएर कोसिस गर, अहिले जाँगर चलाएर अल्छीको बसमा नपर। मा पमादथ, प्रमादी भनेको बेहोस भयो, बेहोस भएर भनेको होसै उडेकाला भनेको होइन। बेहोस भएको भनेको कला बेहोस भएको भनिन्छ भन्दा यो कामगढमा बोल्यो, अब जुरुक्क उठ्यो बिहान, अब कति बजे उठिन्छ, कोही घाम झुल्केर उठिन्छ, कोही अलिक बिहानै उठिन्छ, अनि आँखा मिच्दै गयो, मुख धोयो, अनि के बनाउनु छ बनायो, अनि खायो, अनि कहाँ जानु छ, के काम गर्न छ गर्यो, अनि दिउँसो आयो अलिकति खायो, फेरि के काम गर्न छ, अनि राति आयो भिडियो हेर्नु छ, एकछिन हेऱ्यो, के गर्यो, अनि सुत्यो, फेरि उठ्यो, अनि खानेकुरा बनायो, फेरि खोज्न गयो, कमाइ गर्न गयो, आयो, अलिकति बनाएर खायो, फेरि गयो, कतिसँग बाजो झगडा गर्यो, कतिको पिर बोको आयो, अनि त्यहाँ बेलुका खायो, एकछिन भिडियो रमाइलो गर्यो, सुत्यो, अनि फेरि उठ्यो। हाम्रो समय है भएको। अनि बाहिर गयो काम गर्दा कहिले राजनैतिकका झगडा हुन्छन्, कहिले कसलाई गाली गर्यो, कहिले कसलाई गाली गर्यो, कहिले कसको निन्दा गर्यो, कसका कुरा काट्यो, हेर्नुहोस् है। अनि दिनभरि पैसा खोज्दै, पाप पनि खोज्दै, दुईटा खोजी गर्दै, धन पनि कमाउँदै, पाप पनि कमाउँदै, अनि बेलुका आयो, के छ खायो, अनि त्यसैमाथि भिडियो फोनमा एकछिन भुल्यो, अनि सुत्यो, गर्दा गर्दै उमेर त गयो। आफ्नो जीवनको रहस्य केही मिल्यो त? केही पनि मिलेन, नोक्सान। सम्राट अशोकलाई पहिलो उपदेश निग्रोध श्रामणले, 7 वर्षका श्रामणले, उहाँले के भन्नुभएको थियो भन्दाखेरि अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति जे पमाद यथामता। यो भगवानको उपदेश हो, धर्मपद पालीमा हुन्छ। त्यही उपदेशलाई श्रामणले, सम्राट अशोकले, यो सुन्ने बित्तिकै राजालाई शरीरै आङ खुलेर झिङ्ग भएर, यस्तो धर्म मैले कहिले सुनेको थिइनँ, कहिले नसुनेको मैले सुन्न पाएँ। किन? राजा त्यतिखेर मिथ्या दृष्टि थियो नि। भगवान परिनिर्वाण भएका बल्ल 200 वर्ष छन्। 200 वर्षमा मिथ्या दृष्टि कति थुप्रिसकेका थिए। त्यो वैशाली त सम्पूर्ण भगवानको शासनमा आइसकेको ठाउँ हो नि। वैशाली यता मगध प्रदेश, अहिले वैशाली मगध प्रदेशको बिचमा पर्छ। वैशालीदेखि नजिकै छ उहाँको राजदरबार, अहिले पटना पाटलिपुत्र। अहिले त्यो ठाउँमा सारा मिथ्या दृष्टिहरूलाई उनले मानेर बसेका थिए। अनि ती श्रामणलाई देख्दाखेरि नौलोदेखि भिक्षु हराइसकेका रहेछन्। होइन, यस्तो खाले त मैले देखेको थिइनँ। यिनको हिँडाइ पनि अर्कै छ, लगाइ पनि अर्कै छ। 200 वर्षमा भिक्षु देख्नलाई त्यति दुर्लभ भइसकेको। अनि बोलाएर धर्म सुन्ने बित्तिकै राजा त सिरिङ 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 शरीरमा पुरा काँडा उम्रे जस्तो भयो। यस्तो सारले परिपूर्ण भएको उपदेश मैले कहिले सुनिनँ। मैले आजसम्म यिनी गुरुहरूलाई मानेर आएको, तर यस्तो सम्पूर्ण सार र सम्पूर्ण निचोड धर्मको एउटै गाथाले परिपूर्ण गर्दिने मैले सुन्न पाएको थिइनँ।
अनि ती श्रामणीलाई भोलि भोलि पनि सुन्नको लागि भयो भयो भयो, हजुरलाई कष्ट हुन्छ होला, भयो भोलिको लागि पनि राख्नुहोस्, भोलिको लागि पनि राख्नुहोस् भने चाहिँ भोलि पनि आएर मलाई सुनाउनुहोस् भन्ने अर्थ हो नि त। अप्रमाद अमतमग, जो चाहिँ जागरण भएर होसियारी भएर ध्यान भावना आचरण गर्छ, अप्रमादी भएर बसेको हुन्छ, त्यो व्यक्तिको बाटो निर्वाणको हो। त्यो अब दुःखबाट पार हुने बाटोमा छ। प्रमादमा चुन्नु पर्यो। जो चाहिँ प्रमाद अघि भने चाहिँ उठ्यो, खायो, काम गर्यो, आयो, भिडियो हेऱ्यो, के गर्यो, फोन खेलायो, अनि सुत्यो, फेरि उठ्यो, के छ बनाउनु, खायो, काम गर्यो, टन्टा झगडा गर्यो, के गर्यो, आयो, सुत्यो, उमेर त गर्यो, हो त्यो चाहिँ बेहोसी मार्ग हो। त्यो प्रमादी भएर गएको व्यक्ति चाहिँ जन्म मृत्युमा जाने हो। त्यो व्यक्ति सधैँ मरिरहेको छ। जन्मियो, अब मर्यो, फेरि जन्मिन्छ, फेरि मर्छ, जन्मिन्छ, मर्छ, त्यसको यात्रा मर्ने यात्रा। अप्रमाद नमियन्ती, जो अप्रमादी छ, होसमा छ, त्यो व्यक्ति मर्दैन, जन्म मृत्युबाट पार भएर जान्छ। यही प्रमाद यथामता, जुन चाहिँ होसमा छैन, होसियारी भएर आचरण गर्दैन, त्यो व्यक्ति चाहिँ जीवित छँदा छँदै पनि मुर्दा समान हो। किसान गर्छका श्रामणले यही प्रमाद यथामता। त्यही भएर तपाईँ हामी अप्रमादी हुनको लागि अब यो घट्दो समयमा आएर बल्ल भगवानको धर्म भेट्न पाइएको छ, आफूलाई क्लेशले बुरेको समय भन्दाखेरि त हामीले जबरजस्ती भए पनि कोसिस गर्नुपर्छ। जबरजस्ती भन्दा आफूलाई आफैले नियममा बाँधेर अधिष्ठान गरेर, अरूले भनेको पनि त्यति भित्रबाट सुनिन्जेल ठिकै छ नि, गर्छु नि, गरिन्छ, म त्यत्तिकै कहाँ बस्छु र, म पनि ध्यान शिविर बसेको छु, कति पालि 2 पालि बसेको छु। अनि ध्यान शिविरमा त ध्यान बस्यो, अनि घर आएर त्यो शिविरको नियम घरमा पनि चालु छ भन्दा कहिलेकाहीँ हराउँदै हो। एउटा गोरेटो बाटो अब बर्खा मासमा आफू हिँडिराखेको छ भने त रातदिन हिँडिरहेको बाटो त त्यो बाटो रहिरहेको हुन्छ नि। बर्खा मासमा 2 महिना नहिँड्नुहोस् त, 2 महिना पछि त्यो बाटो हिँड्ने भने पहिला बाटो कहाँनिर थियो भनेर खोज्न आपत गर्दा घाँस त्यो कुरेको हुन्छ। त्यस्तै आचरण गरिराख्दाखेरि बाटो बनिरहेको हुन्छ, सही मार्ग भइरहेको हुन्छ, क्लेश कम्ती भइरहेको हुन्छ, क्लेश कम्ती हुन्छ, होस राम्रो हुँदै जान्छ, ज्ञान राम्रो हुँदै आउँछ। अलिदिन ध्यान गर्न छोडियो, सबै क्लेशको जङ्गलले पुर्यो। अनि ध्यान गर्दाखेरि पनि क्लेशको जङ्गलले बोल्दा एकछिन गरौँ, समाधि हुन्न, दिक्क लाग्छ, छोडो, अनि यसो झुलाउँछ, निन्द्रा लाग्छ, छोडो, गर्दा गर्दा बाटो पनि हराउँछ। त्यही भएर जबरजस्ती पनि गर्नुपर्छ। किन हामी चाहिँ यो कलियुग भने चाहिँ घट्दो समयमा हामी छौँ। कसुर धेरै भएको समय, घट्दो कल्प, बढ्दो क्लेश, बढ्दो रोग, त्यो अवस्थामा आउँदाखेरि हामी चाहिँ अलि कोसिस चाहिँ बढाउनु पर्छ, अलि धेरै प्रयास चाहिँ गर्नुपर्छ। धेरै प्रयास गरेर बल्ल पाइन्छ। त्यसो हुँदाखेरि जस्तै आफूले पनि प्रयास गर्दै, अनि आफूले शासनको काम शासन फैलिनको लागि पनि प्रयास गर्यो, आफूमा फैलिन पनि आफ्ना अनुयायीहरूमा, आफ्ना खानदान, आफ्ना जातीय, आफ्ना जनताहरू सबैमा फैलिनको लागि पनि प्रयास गर्यो, आफूमा पनि बढाउँदै गयो। अनि पछि आउने पिँढीलाई आफूले सही सत्य धर्म यो हो है भनेर सत्यको बाटो दियो, सत्यमै डोरायो। नभए के हुन्छ, आफूले परम्परा मात्रै दियो भने, परम्परा मात्रै बढ्दै गयो भने, धानबारीमा पनि झार धेरै उम्रियो भने आखिरी त्यो झारलाई आफूले गोड्न सकिएन। झार धेरै उम्रियो भने पछि धान काट्ने बेलामा धान काट्न पनि पाइँदैन, सबै झारीले पुगेको हुन्छ। कहाँ छन् धानका बाला भन्ने आएको छ। त्यस्तै सही धर्ममा परम्परा धेरै फैलिँदै आयो भने पनि सत्य चाहिँ कहाँनिर छ भन्ने पुगिन्छ। त्यसो हुँदाखेरि जुन असली सत्य हो त्यसलाई चाहिँ हामीले राम्रो प्रकारले सुरक्षा गर्ने, आचरण गर्न, आफूदेखि तल आउने पिँढीलाई पनि सही सत्य पुर्याउन पनि प्रयास गरौँ। साथै हो त्यो अब सत्यको लागि तपाईँ हामी अधिष्ठान गर्ने कुरा त मैले भने,
अब मैले भन्ने कर्तव्य भने अब गर्ने नगर्ने त तपाईँहरूको हातमा हो। आजैबाट पनि अलिकति भए पनि ध्यान एकछिन सुरु गरेर अनि त्यो ध्यान एकछिन बसेर आफै निर्णय गर्नुहोस्। मनमनमा अधिष्ठान गरे पनि हुन्छ, गर्दिनँ भने पनि म त हिम्मत छैन भने पनि अब केही लागेन होइन। हुन त नेपाली पहिलेदेखि नै बहुत हिम्मती हो। नेपाली भन्ने कुरा विश्वमै हिम्मतमा कहलाइएको बहादुर भन्ने पद पनि यो ब्रिटिसले दिएको हो कि कसले भनेको सुन्थेँ मैले। र विश्वले बहुतै बहादुरी गर्छु भनेपछि त्यसलाई पार लगाएरै छोड्ने जातीय हो भनेर भन्दै स्वयं भगवान पनि हिम्मत गर्दाखेरि जबसम्म ज्ञान पाउँदिनँ तबसम्म म एरिया पत्तक बदली गर्दिनँ भन्ने अधिष्ठान गर्न सक्ने यही नेपालमै जन्मिनु भएको भने नेपालमा जन्मेका जहाँ जन्मे पनि नेपाली जति त त्यति कमजोर त अवश्य पनि छैन। तापनि यो झारले पुरेकोलाई सफाइ गर्नको लागि अब त्यो आलस्य मारलाई हटाउने हतियार चाहिँ एउटा अधिष्ठानबाट पनि सुरु गर्नुपर्छ। र अहिले हामीलाई कति बेर समय मिल्छ ध्यान गर्न?